Redmi को Note 11 series चाहिँ नेपाल मार्केटमा सबैभन्दा बढी बिक्ने सिरिजमा गनिन्छ। Redmi ले Note 11 चाहिँ 2 महिना अगाडि नै लन्च गरिसकेको थियो र Note 11 Pro चाहिँ नेपालमा आएको थिएन र Note 11 Pro 5G भन्ने मोडल चाहिँ नेपाल मार्केटमा भर्खरै लन्च भएको छ। यो चाहिँ Redmi Note 10 Pro को सक्सेसर भन्न सक्छौं हामीले यो मोडललाई चाहिँ। Note 10 Pro र Note 11 Pro मा चाहिँ मेनली डिफरेन्स चाहिँ Note 10 Pro चाहिँ 5G 4G सपोर्ट थियो भने यसमा चाहिँ हामीले 5G सपोर्ट पाउँछौं र आज चाहिँ हामी Note 11 Pro को अनबक्सिङ गर्न गइरहेका छौं। हेरौं बक्समा हामीले के पाउँछौं। नमस्कार, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल र आज चाहिँ हामीले Note 11 Pro 5G भन्ने मोडलको अनबक्सिङ गर्न गइरहेका छौं। बक्स खोल्नेबित्तिकै हामीले चाहिँ फर्स्टमा फोन पाउँछौं र फोन चाहिँ हामी साइडमा राखेर फेरि बक्सतर्फ लाग्छौं। बक्समा हामीले के पाउँछौं अर्को तपाईको व्हाइट कलरको एउटा बक्स पाउँछौं। त्यो खोल्नेबित्तिकै यसमा सिम इजेक्टर टुल पायौं। त्यसको भित्रबाट हामीले टिपियु केस पाउँछौं र अरु भनेको चाहिँ यसको युजर गाइडहरु पाउनेछौं। र त्यसको भित्रबाट जाँदा चाहिँ हामीले यसमा Note 11 Pro 5G मा चाहिँ Note 10 Pro को कम्पेयरमा चाहिँ एकदमै ह्युज डिफरेन्स छ। तपाईको यो चार्जिङ स्पिडमा चाहिँ यसमा 67 वाटको चार्जर आउँछ। Note 10 Pro मा चाहिँ 33 वाटको चार्जर आउँथ्यो भने यसमा 67 वाटको फास्ट चार्जर आउँछ। USB to टाइप सी रहेको छ र केबल चाहिँ हामीले USB टाइप सी केबल पाउने छौं। र चाहिँ हामी अब यसरी साइडमा राखेर फोन तर्फ लाग्छौं र यो फोन रहेको छ। यसमा दुईटा भेरिएन्ट आउँछ। यसको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले दुईटा भेरिएन्ट पाउँछौं। एउटा 6GB RAM 128GB भेरिएन्ट र एउटा 8GB RAM 128GB भेरिएन्ट। 6GB RAM 128GB भेरिएन्टको चाहिँ तपाईको 36,999 यसको प्राइस रहेको छ भने 8GB RAM 128GB भेरिएन्टको चाहिँ 40,000 यसको प्राइस रहेको छ, 39,999। अब चाहिँ हामी यसको फोनलाई बुट गर्छौं र बुट गर्नुभन्दा अगाडि चाहिँ हामी पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौं। र यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ यसको मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौं र त्यसको साइडमा स्पिकर ग्रिल पाउँछौं भने अर्को साइडपट्टि चाहिँ सिम ट्रे पाउँछौं। यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन पाउँछौं र यसको फिंगरप्रिन्ट सेन्सर पनि त्यही पावर बटन माथि नै रहेको छ र त्यसको माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन पाउँछौं र तपाईको अर्को साइडपट्टि चाहिँ एकदमै क्लियर छ, क्लीन छ। तपाईले देख्न सक्नुहुन्छ कुनै पनि यसमा बटनहरु राखिदिएको छैन। यसको माथिपट्टि चाहिँ कुरा गर्नुपर्दा 3.5mm ज्याक पाउँछौं भने त्यसको अर्को साइडमा चाहिँ हामीले स्पिकर ग्रिल पाउँछौं र अर्को तपाईको सेकेन्डरी माइक्रोफोन पनि यसमा देख्न सक्छौं र यसमा आईआर ब्लास्टर Redmi को फोनहरु सबै फोनमा हुन्छन्। आईआर ब्लास्टरहरु पनि देख्न सक्छौं हामीले यो फोनमा। र यो फोन भएको छ बुट र तपाईको हामीले देख्न सक्छौं डिस्प्ले क्वालिटी जुन चाहिँ AMOLED डिस्प्ले रहेको छ जसले गर्दाखेरि चाहिँ फोनको डिस्प्ले क्वालिटी चाहिँ अलिकति एट्र्याक्टिभ छ। नर्मली Redmi को Note 10 Pro देखि चाहिँ Redmi ले सबै फोनहरुमा चाहिँ 10 Pro मा पनि AMOLED राखेको थियो। यसमा Note 11 मा पनि AMOLED डिस्प्ले नै राखिएको छ। RAM रोमको कुरा गर्नुपर्दा यो मसँग भएको फोन चाहिँ 6GB RAM 128GB भेरिएन्टमा रहेको छ। Note 10 Pro को डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा 6.7 इन्च FHD प्लस AMOLED डिस्प्ले पाउँछौं र विथ 120Hz को रिफ्रेश रेट र यसमा तपाईलाई 1000 निट्स पिक ब्राइटनेस दिएको छ जसले गर्दा डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो छ यो फोनको। यो प्राइस रेन्जमा चाहिँ सायदै राम्रो डिस्प्लेमा पर्छ यो फोन पनि। र यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको फ्रन्ट एन्ड ब्याक दुवैतिर ग्लास बडी पाउँछौं भने यसको तपाईको फ्रेम चाहिँ मेटल फ्रेम पाउने छ। फ्रन्ट ब्याक दुवैतिर कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ र ड्युरेबलको लागि पनि यो फोन एकदमै राम्रो छ। यो चाहिँ डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ फ्ल्याट डिजाइनमा आउँछ। त्यो 10 Pro कर्भ थियो भने 11 देखि चाहिँ यिनीहरुले फ्ल्याट डिजाइनमा लिएर आएको जस्तो iPhone 13 Pro Max, iPhone को 13 सिरिज जस्तो यसको डिजाइन छ जुन फ्रेम चाहिँ। र यसको पछाडिपट्टिको डिजाइन पनि एकदमै राम्रो छ, ग्लसी फिनिशिङ छ। तपाईको त्यसले गर्दाखेरि हातको प्रिन्टहरु चाहिँ नर्मली यसमा अलिकति बसिएको देखिहाल्छ हैन। यो कलर चाहिँ तपाईको ब्ल्याक कलर त्यसले गर्दाखेरि त्यस्तो खासै नदेखिदो रहेछ यसमा चाहिँ। यसको तपाईको क्यामेरा बम चाहिँ यसमा अलिकति उठेको छ। यसमा त ट्रिपल क्यामेरा आउँछ पछाडिपट्टि र क्यामेरा बम चाहिँ उठेको छ। त्यसले गर्दाखेरि कभर चाहिँ यसमा क्यामेरा बम छेक्ने टाइपको कभर हाल्नुपर्छ किनभने क्यामेरा चाहिँ स्क्रैच लाग्न सक्छ यो फोनको चाहिँ। र यो फोनको ओभरअल डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यो फोनको डिजाइनहरु चाहिँ राम्रै छ। र यो फोनको अब चाहिँ हामी पर्फर्मेन्सको कुरा गर्नेछौं र पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले Qualcomm Snapdragon 695 5G प्रोसेसर पाउँछौं जुन चाहिँ नामले चाहिँ 695 भनेको चाहिँ अलिकति मान्छेलाई 600 सेगमेन्टको प्रोसेसर जस्तो लाग्छ Qualcomm को। तर यो 695 भनेको Snapdragon 765 भन्दा पनि यसको स्कोर अझ राम्रो छ। यसमा तपाईको बेन्चमार्क स्कोर हेर्ने हो भने चाहिँ 2,99,000 अराउन्ड 4 लाखको स्कोर दिनेछ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा हामीले 108 मेगापिक्सलको क्यामेरा पाउँछौं र एउटा चाहिँ अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछौं भने 2 मेगापिक्सलको चाहिँ म्याक्रो रहेको छ। यसमा चाहिँ डेप्थ सेन्सरको लागि मेगापिक्सल छुट्याएको छैन, अल्ट्रा वाइड ब्लर भइहाल्छ।
खासै त्यस्तो इस्यु हुँदैन 2 मेगापिक्सलको क्यामेराले पनि खासै राम्रो ब्लर त गर्दैन यो फोनको सेल्फी क्यामेरा कुरा गर्दा फ्रन्ट सेल्फीमा चाहिँ हामीले 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ र यसको फ्रन्ट क्यामेराले चाहिँ 1080p 30fps सम्म भिडियो खिच्छ भने ब्याक क्यामेरा चाहिँ हामीले 4K 30fps सम्म रेकर्ड गर्न सक्छौँ यो फोनमा चाहिँ फोनको ब्याट्रीको कुरा गर्दा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र यसमा 67 वाटको चाहिँ फास्ट चार्जर पाउँछ जसले गर्दाखेरि चाहिँ ब्याट्रीमा पनि एकदमै राम्रो छ यो फोन चाहिँ चार्ज एकदमै छिटो हुन्छ 10 प्रो र 11 प्रोमा चाहिँ मैले देखेको मेन डिफरेन्स चाहिँ मलाई यही लाग्यो यसको चार्जिङ स्पिड चाहिँ एकदमै फास्ट छ र प्रोसेसर 10 प्रोमा 732 आउँथ्यो भने यसमा चाहिँ 695 छ नामले चाहिँ 695 कम हो तर पर्फर्मेन्स वाइज चाहिँ 695 धेरै राम्रो प्रोसेसर छ यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा जाइरो प्रोक्सिमिटी र एसएमओ दुईटै सेन्सर तीनटै सेन्सर पाउँछौँ र यसको फिङ्गरप्रिन्ट सेन्सर चाहिँ हामीले साइडमा पाउँछौँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ र यो फोनको कनेक्टिभिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 5G कनेक्टिभिटी पनि पाउँछौँ र ड्युअल भोल्टी र यसमा तपाईँलाई वाइफाई 6 सपोर्ट दिएको छ यो फोनको चाहिँ हामीले कलरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले दुईटा कलर पाउँछौँ नर्मल्ली ग्लोबल मार्केटमा 3टा कलर छ तर नेपालमा दुईटा कलर देख्न सक्छौँ हामीले एउटा ब्ल्याक कलर र तपाईँको ब्लू कलर रहेको छ आज चाहिँ हामीले यसको 11 प्रो 5G को अनबक्सिङ भिडियो बनाएको भएर चाहिँ नर्मल्ली यति नै रहेको छ हाम्रो भिडियो हेर्दै गर्नु होला हस् धन्यवाद।